भुवनेश्वर नगरपालिका सुनवार सेवा समाजको भुवनेश्वर सुनवार सेवा समाज नगर इकाइको चाहिँ म अध्यक्ष मेरो नाम वीरबहादुर सुनवार नेपाल नेपाल एउटा संस्था छ लभिङ होम नेपाल एउटा संस्था छ यहाँ आदिवासी किराना समाजदेखि लिएर यो हाम्रो यो राष्ट्रिय भुवनेश्वर नगरपालिकाभित्र मात्रै हामी त्यही बेलाको समयमा 73 घर चाहिँ तपाईँ घरहरू फेला भयो घरै भयो अनि यत्रो सुनवारको जमात रहेछ अब किनभने वर्ष दिनमा एकचोटि चाहिँ हामी हात्ती पनि जाने त्यसपछि त हामी त के हुन्छ अब त्यो हामी कुनै एउटा छुट्टै संस्था दर्ता गर्ने पनि होइन यो चाहिँ सङ्घीय समितिको एउटा विधानलाई टेकेर हामी चाहिँ अब यहाँनिर अब गरौँ के हो भन्ने कुरा त्यस्तो जोस आयो सुनवारपुर जिल्लाको सर्वा भएर आउँदाखेरि चाहिँ त्यहाँ तपाईँको ड्युटी अफिसरको एउटा उसमा चाहिँ यो के अरे टेलिफोन बुक हुन्छ अनि त्यो टेलिफोन बुक हेर्दा सुनवार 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 छ 200 भन्दा बढी सुनवार छ अनि ओहो कस्तो ठाउँमा सरह भएछ त बहुत सुनवार रहेछन् भन्ने बडो खुसी लाग्यो पछि मेरो ड्युटी अफिसरको पालामा चाहिँ मैले अलिक फोन गरेँ अलिकति फुर्सद भएको बेला फोन गर्दा त अनि विश्वकर्माहरू रहेछ देशमा बसेर आफ्नो देशको सेवा गर्नु होइन आफ्नो फ्यामिलीसँग बसेर यो तड्केर धेरै टाढा पनि बस्नु नपर्ने प्रायः मैले तपाईँको जागिरको दौडानमा आफ्नो श्रीमतीको नि साथ नै प्राय नै धेरै नमस्ते सुनवारको अनलाइनमा क्यामेरामा सोजन सुनवारसँगै म चाहिँ भेटेर आदरणीय मित्रहरू हामी चाहिँ यो सुनवारको अनलाइनमा योभन्दा अघिल्ला दिनहरूमा चाहिँ विभिन्न कलाकारहरू साहित्यकारहरू त्यसै गरी स्थानीय बासिन्दाहरू अनि ज्येष्ठ नागरिकहरू पहिचान बारे सामाजिक अभियन्ता विभिन्न अभियन्ताहरू अनि त्यसै गरी विभिन्न पेसामा आबद्ध तथा सङ्घ संस्थामा आबद्ध व्यक्तिहरूसँगको कलाकुसारीहरू चाहिँ प्रस्तुत गर्दै आइरहेका छौँ यसैबिचमा तपाईँहरूले हाम्रो च्यानललाई हेरिराख्नु भएको छ भने कहिलेकाहीँ चाहिँ हामीले सामाजिक तथा आर्थिक कमजोरी भएका व्यक्तिहरूको लागि केही सहयोगको अपिलहरू राखेर उहाँहरूसँग चाहिँ थोरै थोरै रकमहरू चाहिँ उहाँहरूलाई सहयोग गर्दै पनि आएको छौँ कुनै कुनै विषयवस्तुहरू त्यस्तै पनि छ र कुनै कुनै समयमा हामीले चाहिँ यो ट्रेकिङ समितिको विषयवस्तुहरूलाई पनि उठाएको छौँ आज चाहिँ हामी भुवनेश्वर नगर समितिका अध्यक्ष तथा अवकाश प्राप्त नेपाल प्रहरी उहाँसँग चाहिँ योभन्दा अघिल्लो धेरै समयदेखि नै एकदमै भेटघाट गरेर कुराकानी गर्ने जमर्को चाहिँ गरेको थियौँ समय अलिकति अनुकूल भएन थोरै मात्रामा उहाँसँग केही क्लिपहरू त हामीले राखिसकेको छौँ तपाईँहरूलाई अवश्य पनि थाहा नै छ होला सबैजनाले सुनि पनि राख्नु भएको होला र कतिपयले चाहिँ उहाँको नाम सुनिराख्नु भएको होला तर व्यक्तिगत रूपमा नजिकबाट नचिन्नु भएको पनि हुनसक्छ अथवा धेरैजनाले चिन्नु पनि भएको हुनसक्छ नेपाल प्रहरीका अवकाश प्राप्त तथा गोकर्णेश्वर नगर समितिका अध्यक्ष वीरबहादुर सुनवारसँग हामी जोडिँदै छौँ नमस्ते सरजीले स्वागत छ सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छौँ आज हाम्रो हामी चाहिँ चामल चुच्चे पाखी डिग्री बाटमा छौँ हाम्रो यहाँ बाहिर चाहिँ दोसर रहेछ त्यही भएर अलिअलि डिस्टर्ब छ अब त्यही पनि उहाँले बुझाउनुहुन्छ भन्ने आशा छ होटलको समयमा हो ब्याकग्राउन्ड डिस्टर्बहरू अलिकति भइ नै हाल्छ सर आजभोलि दिनहरू चाहिँ कसरी बिताउँदै हुनुहुन्छ केमा व्यस्त हुनुहुन्छ फ्याक्ट्री हालचाल चाहिँ हालसाल भन्नुपर्दाखेरि वास्तवमा अब धेरै सङ्घ संस्थातिर पनि आबद्ध छौँ सङ्घ संस्थाको काममा अब उता उता भन्ने टाइममा व्यस्त व्यस्त हुन्छौँ केही समय अगाडि चाहिँ यो चिसो मौसममा अब काँटीको कारणले गर्दाखेरि चाहिँ अलिक बिसन्चो भन्नु खबर गर्नुभएको थियो अहिले चाहिँ कम्प्लिटली ठिक हुनुभयो हजुर अस्ति 17 गते चाहिँ शहीद दिवस थियो 16 गते 17 गते चाहिँ आमादेखि के भयो त्यस्तो अवस्था के हो भने चाहिँ 5 दिन जस्तो आज 2-3 दिनमा केही राम्रो हजुरको जन्मथलो अथवा हजुर मेरो चाहिँ अब घर भन्नुपर्दा जन्मस्थल त जनकपुर अञ्चल रामेछाप जिल्ला हाल चाहिँ लिगुटाङको सिगाउँ पालिका एक जागिरकै सिलसिलामा म 2037 सालदेखि नै गाउँबाट बाहिर निस्केँ र काठमाडौँको बसाइ चाहिँ मेरो 2040 सालदेखि नै हो तर 53 सालदेखि म आफ्नै निवास बनाएर बसेको यो भुवनेश्वर नगरपालिका वार्ड नम्बर 8 बेसी गाउँमा पर्छ त्योभन्दा अगाडि चाहिँ 9 नम्बरबाट निवास प्रेसमा बेसी नौ ढुङ्गे लगाएर आइकन छ
Genesis School भन्दा बस्थे र मेरो अहिले बसोबास थियो सर हजुरको फेमिना को को हुनुहुन्छ कति देर लाग्छ मिल्छ मिल्छ म अब श्रीमान श्रीमती दुईजना भयो नि हजुर दुई भाइ छोरा दुई भाइ छोरामा अब भिटम भाइ जम्मा छ जना सम्म छ सबै हामी चाहिँ घरमा अब दुईजना छौँ अब के अरे एक जोडी चाहिँ बेलायततिर छ एक जोडी अमेरिकातिर छ म गौरचा बुझिज गौरचा हुन्छ हामीलाई हाम्रो पहिलो ठाउँ हो नि दाजुभाइ चाहिँ एक्लै मात्र छोरा भन्नु भएको हजुर अब एउटा पहिले हाल भएको एक्लै दुईजना सर हजुर चाहिँ अहिले यो सुनवार सेवा समाज गोकर्णेश्वर नगर समितिको अध्यक्ष भए अरू पनि कुनै पनि सङ्घ संस्था अन्य सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ म चाहिँ अहिले अब हेभेनी पाथ नेपाल भन्ने एउटा संस्था छ हजुर म यहाँ केही समय उपाध्यक्ष थिएँ होइन केही समय मात्रै र अर्को लभिङ होम नेपाल भन्ने एउटा संस्था छ त्यो संस्थामा कोषाध्यक्षको भूमिका 10 वर्षदेखि गरिरहेको छ र यहाँ फेरि आदिवासी किराँत समाज भयो हाम्रो गोकर्णेश्वर हो होइन यता फेरि यो राष्ट्रिय वर्णनको र यो उसको चाहिँ हाम्रो सदस्य छौँ र अहिले चाहिँ गोकर्णेश्वर नगरपालिका सुनवार सेवा समाज गोकर्णेश्वर सुनवार सेवा समाज नगर इकाइको चाहिँ म अध्यक्ष मेरो नाम वेगबहादुर सुनवार सर हजुर चाहिँ कति लामो समयदेखि सङ्घ संस्थागत रूपमा चाहिँ आबद्ध हुँदै आउनु भएको छ नि यस्तो भयो म चाहिँ अब तपाईँको 37 सालदेखि नै अब जागिरमा थिएँ नेपाल पुरैमा र 23 वर्ष 6 महिना नेपाल पुरैमा जब गरेँ अनि यो 2060 साल कार्तिक 22 गते चाहिँ मेरो रिजाइन हो र म त्यहाँदेखि चाहिँ अब सङ्घ संस्थामा ठ्याक्कै अब कार्तिकमा सङ्घ संस्था छोडेँ अनि त्यसपछि के अरे जागिर छोडेँ त्यसपछि तपाईँको सङ्घ संस्थामा चाहिँ आबद्ध चाहिँ यो 2060 सालकै तपाईँको 5 साल माघदेखि चाहिँ आबद्ध राखेको त्यहाँ मैले एउटा कोषाध्यक्षको भूमिका 10 वर्षसम्म गरेँ मेरो उपाध्यक्ष पनि 7 वर्ष जस्तै थिएँ र अनि तपाईँको त्यसपछि फेरि यो 71 सालदेखि लभिङ होम नेपाल भन्ने एउटा संस्था छ त्यहाँ चाहिँ कोषाध्यक्षको भूमिका अहिले 11 वर्ष लाग्यो र रिटायर पछि चाहिँ एउटा सङ्घ संस्थामा आबद्ध भएर नै दिनहरू चाहिँ कटिरहेको छ त्यसरी सङ्घ संस्थामा आबद्ध भएको चाहिँ एकदम धेरै लामो अनुभव रहेछ हामीले चाहिँ यो सुनवार सेवा समाज गोकर्णेश्वर नगर समितिको अध्यक्ष भइरहँदाखेरि विभिन्न कार्यक्रममा हिँड्दाखेरि चाहिँ जम्का भेट भयो यो सोसियल नेटवर्क सामाजिक सञ्जालबाट पनि हामी चिने जाने भएको थियौँ एकदम धेरै कुरा गर्न एकदमै आतुर थिए सर यो सुनवार सेवा समाजको बारेमा चाहिँ स्थापना यसको कार्यनीति यसको उद्देश्यको बारेमा चाहिँ थोरै बताइदिनुहुन्छ कि 2044 सालमा अहिले दालकुमारीहरू बित्नुभयो उहाँहरूको जोडी क्याप्टन मानबहादुर सुनवार दालकुमारी सुनवार टिकाराम सुनवार म अनि साबराको देवीबहादुर सुनवार आमाको देवीबहादुर सुनवारहरू 5-7 जना भएर 44 सालमा यो माइती देवी हो यो भजन कीर्तन गाउने ठाउँमा पञ्चायती गालो त्यो बेला जागिर दाउमै राखेर भए पनि सुनवारको चाहिँ एउटा संस्था कसरी खडा गर्ने भन्ने चिन्तनमा हामी चाहिँ त्यहाँनिर बसिया थियौँ अब धेरै अग्रजहरू त देवीबहादुर हुनुहुन्न अब धर्महरू लेख्नु हो होइन अरू हुनुहुन्छ म लगायत र त्यस्तो 2-3 चोटि हामी ठाउँ ठाउँमा यसो भित्रभित्र मिटिङ बस्यौँ अब लुगेर भनौँ पञ्चायती कालमा त्यो बेला त गरिहाल्थ्यो राजा विरोधी हुन्थ्यो अनि त्यो बेलादेखिको एउटा चिन्तन थियो हुँदा हुँदा यो अब हाम्रो यो किराँतीहरूको नै एउटा बास स्थान यहाँ चाहिँ लिच्छिनी कालमा यो उसबाट चाहिँ काठमाडौँबाट किराँतीहरू हुँदाखेरि हाम्रो किराँती चाहिँ त्यही गोकर्णेश्वर एरियामा बसेको भन्ने एउटा अगाडिको इतिहासहरू पनि छ र त्यही सिलसिलामा चाहिँ 2073 सालको उधौलीमा मङ्सिरमा आदिवासी किराँत समाजले त्यहाँ सानो एउटा कार्यक्रम गरिरहेको छ हामीले पनि निम्तो दिएको थियो
अनि हामी सुनवारहरूमै गयौँ. जाँदा उहाँहरूको भन्दा हामी सुनवारहरूको जमात त्यहाँ बढी भयो. अनि उहाँले चाहिँ यसरी यो ढोलहरूमा तपाईँको बजाएर त्यो एउटा ढोल लिएको थियो, दुईवटा ढोल थियो, अनि झ्याम्टा लिएर त्यहाँ चाहिँ माननीय कृष्णमार राई पनि आउनुभएको थियो प्रमुख अतिथिमा. र हामी त्यहाँ जाने क्रममा तपाईँको निकै सुनवारहरू भेला भयौँ. अनि मलाई के याद आयो भने पहिला त्यो तपाईँको अब त्यो यो माथि त एउटा यो जङ्गलमा संसारी पूजा गरिराख्नुपर्छ के हो भन्नेसम्म टिकाराम मुलिचा सर र मैले त्यस्तो पनि एउटा गरेका थिएँ. अनि तपाईँको यो खेरि हात्तीवनमा चाहिँ अब राई लिम्बू सुनवार भएर त हामीले त्यहाँ त अब धेरै नाचगान गरेको हाम्रो अगाडि अगाडिको एउटा पुरानो भिडियो पनि छ, भिडियो हुन्छ त्यो हामीले त्यसरी एउटा यस्तो गर्नु गर्न त्यो मलाई ठ्याक्कै त्यहाँ याद भयो. ओहो अब यो त के हो. अनि चाहिँ तपाईँको त्यो ढोलहरू झुन्ड्याएर बिचरा बजाउने मान्छे उनीहरूको छैन, अनि यो ढोल बजाउनु पाइन्छ भनेर मेरो श्रीमतीले नै सोद्धाखेरि पाइन्छ त झले बजाउनुहोस् भयो. अनि त्यो ढोल लिएर अनि झ्याम्टा लिएर पुरा त्यहाँ नाच्न सुरु गरेपछि हामीले धुन्दीमा चाहिँ त्यहाँ हेर्नुहोस्. अनि त्यसरी चाहिँ अब हामीलाई त्यतिकैमा चाहिँ के भयो भन्दाखेरि हात्तीवनमा सबै किराँतीहरू एक ठाउँमा छ भने हाम्रो एउटा जातीय पहिचानको एउटा उसमा चाहिँ हाम्रो संस्कार भनौँ जातीय पहिचान हाम्रो चाहिँ के हो चाहिँ होइन एउटा भनौँ न त्योलाई चाहिँ हामीले कसरी स्थापना गरौँ यो गोकर्णेश्वरमै गर्नुपर्छ कि यिनीहरूसँग मिलेर भन्ने चाहिँ मलाई त्यो गरियो. र तपाईँको म छोटोमै भन्छु धेरै लामै छ कुरोहरू त है. अनि त्यहाँ त्यो गरिसकेपछि हामीले त्यो उधौलीमा त्यतिकै भयो. अनि त्यसपट्टि नै हाम्रो तुरुन्तै त्यो मङ्सिर पुष माघतिर चाहिँ यस्तै समयमा हामी चाहिँ घरलौरी चाहिँ अब सुनवार कति रहेछ नि त भनेर तपाईँले यहाँ गोकर्णेश्वर नगरपालिकाभित्रको घरलौरी सुनवारमा हामी अशोक सुनवार म अनि कमल सुनवार यसरी हामी कतिपय भनौँ हाम्रो मनु सुनवार अनि मानबहादुर रुद्रबहादुर गणेश अब हामी चाहिँ त्यसरी चाहिँ तपाईँको त्यहाँ घरलौरी घुम्ने क्रममा नगरपालिका गोकर्णेश्वर नगरपालिकाभित्र मात्रै हामी त्यही बेलाको समयमा 73 घर चाहिँ तपाईँ घरहरू फेला भयो घरै भयो. अनि यत्रो सुनवारको जमात रहेछ. अब किनभने वर्ष दिनमा एकचोटि चाहिँ हामी हात्ती पनि जाने त्यसपछि त हामी त के हुन्थ्यो. अब त्यो हामी कुनै एउटा छुट्टै संस्था दर्ता गर्ने पनि होइन, त्यो चाहिँ सङ्घीय समितिको एउटा विधानलाई टेकेर हामी चाहिँ अब यहाँनिर अब गरौँ के हो भन्ने कुरा त्यस्तो जोस आयो. अनि हामी त्यतिकैमा सबै यो नगरपालिका यो सुन्दरी जलदेखि यो बालुवा यता यो सबै यो गोकर्णेश्वरभन्दा यता चाहिँ हामी सबै चाहिँ हामी त्यहाँबाट घुम्यौँ, घर लगै घुम्यौँ, बडो खटिएर घुम्यौँ. अनि 73 घर जस्तो चाहिँ तपाईँको घरै भएको अब त्यो जग्गा भएकोहरू अब डेरा भएको त साध्यै भएको अहिले 100 घर नाग्यो होला. यो त 73 सालको कुरा गरेछु म. अनि त्यतिकैमा चाहिँ तपाईँको हामी एउटा ल त भनेर उभौलीमा 74 सालको उभौलीमा वैशाखमा चाहिँ अब ढोल किन्ने अब यो सबै हामी बजेट पनि अब आफै उठायौँ 10,000-20,000 गरेर उठायौँ होइन. अनि ढोल किन्ने भन्दाखेरि सुरुमा 7 ढोल किन्यो अनि एउटा ब्रह्मी समाजले एउटा दिएछ अनि एउटा मामबर सुनवारले निजी हाल्नुभएको छ 7-9 ढोल छ. त्यो चाहिँ अब हामीले सबै समिति एउटा ऊ भयो हाम्रो तदर्थ समिति हामीले गठन गऱ्यौँ त्यो चैतमा उसकोमै. अनि त्यसपछि हामी चाहिँ तपाईँको 74 साल 73 सालकै चैतमा हो त्यो तदर्थ समिति गठन गऱ्यौँ होइन. त्यसपछि अनि अब तदर्थ समितिपछि अनि फेरि समिति फेरि अर्को चाहिँ हामीले साधारण सभा विधिवत रूपमा हामीले साधारण सभा अधिवेशन गर्ने गरेका छौँ. कति नबुझ्नेले त हो बेलबार सुनवारले चाहिँ अर्को चाहिँ संस्था खडा गर्यो भने गाली पनि खाइयो यही ठाउँबाट. तर त्यो होइन, थियो हामीले छुट्टै विधान बनाएर छुट्टै गरेर होइन. एउटा सुनवारको प्रसार प्रचार पनि हो. हामीले त्यो त्यो भेगमा पनि हुँदा के होला र भन्ने त्यो गरेर हामीले स्थापना गऱ्यौँ र त्यो स्थापना चाहिँ अब गर्न चाहिँ गरियो. अब हामीले सधैँ त्यो एउटा अब तदर्थ समिति मात्रै भएर त भएन, एउटा विधान सम्मतमा जानलाई अब विधान पढ्दै हामीले अब के गर्नुपर्ने रहेछ भन्ने सिलसिलामा अनि अब हामीले एउटा चण्डीथान चाहिँ बनाउनु पर्ने हो भन्ने सोचेपछि हामीले त्यो चण्डीथानको लागि गोकर्णेश्वर नगरपालिकाबाट 10,00,000 रुपियाँ बजेट पाएँ. मेरो हिसाबसँग अहिलेको चाहिँ सन्तोष साली चाहिँ अहिले सांसद हुनुहुन्छ, अर्थ समितिको सभापति पनि हुनुहुन्छ उहाँ. र अनि नगरपालिकाबाट त्यसरी बजेट आइसकेपछि त्यहाँ त्यही 9,40,000-70,000 जस्तो आएको थियो र हामीले त्यो माथि किराँत ट्रस्ट अनि तलतिर दुईवटा भूमेथान
adikasi kiraan samaj ko rai haru ko chai medhan bhanne hamro chai samvidhan kina hami ta aba changi nai bhanchau pahila dekhi ani tesari tyaha ra sthapana garyau ra telai hamile pachi sanghiya sansad krishna rai hunuhuntho tyo bela mayor chai santosh sarvishi hunuhuntho uha dui jana ko bhagibaro hamile tyaha udghatan garyau ani tatpashchat chai hamile feri tyo khudkilo किरा ट्रस्ट सँग र मन्दिर सँग आसे त्यो खुड्कीलोलाई फेरि अर्को चाहिँ बजेट लिएर त्यो पनि बनाइयो यतापट्टि फेरि अर्को बजेट लिएर के रे हाम्रो यो पनि बनाइयो यता टोयलेट पनि बनाइयो अनि हाम्रो जुन त्यो नाच्ने जुन उ छ त्यसमा चाहिँ हामीले आफै पैसा चिन्तामा सङ्कलन गरेर 50,000 जस्तो लगानीको अनि त्यहाँ नेर त्यो नाचेर घुम्ने ठाउँ पनि त्यहाँ नेर हामीले स्थापना गर्यो एवं प्रकारले मुदौली हुँले यसरी आदिवासी किराँत समाज र हाम्रो एउटा संयुक्त उसमा चाहिँ हामी अगाडि बढिरहेका छौँ अहिलेसम्म यहाँहरूलाई थाहै पनि होला आउँदै गर्नु पनि भएको छ होइन सर हजुरहरूले यति धेरै सङ्घर्षको साथ स्थापना गर्नुभयो यसको मेन उद्देश्य के हो र यसले चाहिँ अहिलेसम्म के कामहरू गर्दै आइराख्नु भएको छ नि होइन उद्देश्य भनेको त त्यही हो हाम्रो एउटा कला संस्कृति जातीय पहिचान वेशभूषा होइन त्यसलाई चाहिँ मेट्न नदिनुको निम्ति भनेर अब यो हामीले अब यो गरिरहेको अवस्था हो तपाईँको अब त्यहाँ पनि अब संस्थामा रहँदा अब त्यो यो मन्दिर स्थापना गर्नु पनि त्यहाँ त्यसै छैन त्यसको धेरै मिहिनेत भयो धेरै मिहिनेत भयो किनभने त्यो नपाए नि त्यसपछि अब त्यहाँ हामीले स्थापना गर्नलाई नै अलिक एक वर्ष जस्तो समय लाग्यो सर हजुर त अरू पनि संस्थाहरूमा पनि निकै अब आफ्नो पदार सम्हालिराख्नु भएको छ कुन कुन छ खास त्यो संस्थाहरूले के गर्छ अलिकति थोरै सर्टकटमा हामी सुन्न पायो भन्ने चासो लाग्छ हामी आदिवासी किराँत समाजसँग पनि आबद्ध रहेर त्यहाँ पनि हाम्रो अब संयुक्त मिटिङ र अर्को अर्को चाहिँ तपाईँको त्यो वनसँग वनको चाहिँ एउटा त्यहाँ एउटा समिति छ त्यो समिति पनि म एउटा सल्लाहकार कानुनी सल्लाहकार पनि भएर त्यहाँ रहेँ केही एक डेढ वर्ष जस्तो त्यसपछि त्यो निष्क्रिय भएर अहिले चाहिँ नयाँ अर्को नयाँ समिति गर्नु भएको छ तर हामी सदस्यता चाहिँ हामी छँदैछ त्यसले गर्दाखेरि हामी चाहिँ अब संयुक्त रूपमा सहकार्यमा नै अगाडि बढेको जस्तो हामी सुनवार मात्रै त्यहाँ नभएर सबैतिर हामीलाई अब त्यो किनाउने निम्तो हुन्छ हामी त्यो जानु पऱ्यो बेला बेलामा चाहिँ तपाईँको उधौली मुधौली हामी बाँकी जस्तो यो सय दिवसको बेला अरू अरू अब जस्तो तपाईँको टुडी खेलमा इत्यादि कुराहरू त्यस्तो समयमा पनि हामी हाउजाउ गरेर हामी त्यसो आफ्नो कार्य चाहिँ सञ्चालन गरिरहेको छ लभिङ लभिङ होम नेपालमा त अहिले पनि आबद्धै छन् हो त्यहाँको त्यो लभिङ होम नेपाल भन्छ यस्तो संस्था हो तपाईँको बालगृह हो अब त्यो स्थापना भएको 2070 सालदेखि हो त्यो बालगृहमा अब कोषाध्यक्षको जिम्मेवारी मैले सम्हालिरहेको अवस्था छ र त्यहाँ धेरै ठुलो त्यसमा पनि अब विविध छ तपाईँ राष्ट्रिय बाल अधिकार परिषददेखि लिएर सिडियो कार्यदेखि बाल बालिका चाहिँ तपाईँ यस्तो छ त्यहाँ अब बा आमा नभएकोहरू होइन अनि एकदम अब त्यो उनीहरू चाहिँ एउटा संरक्षण नपाएर बिचरा अप्ठ्यारो परिस्थितिमा भएकोहरूलाई तपाईँ सरजमिन गरेर पुलिसले त्यहाँबाट चाहिँ तपाईँ सिफारिससहित नगरपालिकालाई दिएर नगरपालिकाले फेरि बाल परिषदलाई दिएपछि राष्ट्रिय बाल अधिकार परिषदले चाहिँ अनि हामीलाई मा तपाईँहरूको एउटा संस्था छ यस्तो राख्नुहुन्छ हुँदैन भनेर चाहिँ हामीले त्यस्तोहरूलाई लिएर पढाएर हजुर त्यो अहिले हामीहरू चाहिँ के छ त्यहाँ मापदण्ड अनुसार हामी चल्नुपर्छ त्यही धेरै नीति नियमहरू छन् त्योभित्र अनि त्यही हो अब हामीले 4 वर्षदेखिको 18 वर्ष पुगेपछि चाहिँ हामी जिम्मा लगाइहाल्छौँ अभिभावकलाई आफन्तलाई को हुन्छ जसले चाहिँ तपाईँले निवेदन दिएर हामीले 12 कक्षा पढाइदिन्छौँ 18 वर्ष पुगेपछि उहाँहरूको अहिले त पहिला अब 32-33 जना नै हो अब त्यसमा छाटिँदा छाटिँदा अहिले अब कतिपय त 10-12 जना त हामीले अब तपाईँको 12 पढाएर
Tukka jadi, apa pahila kali sama tiap pasnya, bukan tuh rukku bokro materi lama, kini hari perubahan cahyo banyak macam. Tapi, Amerika itu jati pahijan mati semua, mana udah. Pahila, amres jodh itu umur berapa banyak sih malah laksa. Kini mana kati pahikura, aru, ahni, orang, mana le pasti le modal gitu, telah ya, alik kostu kostu banara, firi aku log dia, ane kyu, pani malah sih, apa, mira salah sih mana, orang harus sebagai le, amis orang sebagai le, ini kata umur perih, perak perak umur lain, जस्तो अब मैले वहा के रे झापाको त्यो उसमा देख्छु छुट्टै देख्छु त के रे यो पास्ता फिनिङ तिर छुट्टै देख्छु काठमाडौँमा छुट्टै छ काठमाडौँमा पनि यहाँ ढोलखा जिल्लाबाट चाहिँ आउने कोही चेलीबेटीहरुले त्यो एउटा धनुष बोकेर अनि यो सेतो लगाएर कोडो ड्रेस अप त एकदम राम्रो लाग्यो मलाई त्यो राम्रो पनि हो त्यो एउटा धनुष बोकेर एउटा पहिचानको एउटा हो तर पनि अब यो अगाडि जे जति थिए त्यसरी एउटा पुजारीले मात्र बोक्ने चलन थियो अगाडि चाहिँ पुजारीले बोकेर यस्तो त्यो अब भन्नु न त्यो पूजा गर्दाखेरि त्यो पनि विशेष दिन चाहिँ पुजारीले मात्र बोक्ने अरु दिन त अब चलाउनु हुने जुन विशेष दिन चाहिँ पुजारीले मात्र चलाउनु मिल्ने भन्ने कुराहरु पनि रहेछ हजुर पहिला पछि अब त्यो नै हो अब अहिले अलिकति केही फरक पर्दै गएको आफू खुसी खालको यो हुँदै गएको हुनाले अब यसलाई अलिकति अब सबैले ध्यान दिएर हामीले अग्रजहरूलाई पनि सोधेर आफ्नो आफ्नो गाउँ ठाउँमा तपाईँको आफ्नो क्षेत्रमा त कोही अत्र त पुर्खाहरू त छन् नि त उहाँहरूसँग केही बुझेर अहिले यसो गर्नुपर्छ भन्ने सल्लाह लिएर अथवा सबै हुन युवा जगत यो अब यो आए समय त हुँदा है युवाहरूले अब अलिकति आफ्नो जोस जाँगर इरादा देखाएरै अगाडि बढ्नु खोजेको उहाँले पनि केही मोडल निकालेर चाहिँ यस्तो गरौँ है भन्नु चाहिँ खोजेको होला तर पनि अब त्यसलाई परिमार्जन गरेर राम्ररी लानुपर्छ भन्ने नै मेरो भन्नाले एक्चुली धनुपताहरूको विचारमा चाहिँ पुस्तान्तरण हुँदै आउँदाखेरि परिवर्तन हुन राम्रो कुरा हो तर परिवर्तन हुँदाखेरि पनि कुन कुरा चाहिँ परिवर्तन गर्ने र कुन कुरा चाहिँ आफ्नोपन हो त्यसलाई चाहिँ राम्रोसँग बुझेर भएको गयो भने झन् धेरै राम्रो हुन्छ हजुर मेरो भनाइ त्यही हो नेपाल प्रहरीमा यो जागिर गरिरहँदाखेरि आफ्नो रोजगारीको सिलसिलामा हिँडिरहँदाखेरि सुनुवार र सुनारमा यो फरक छुट्याएर सुनाउनु पर्ने
अथवा अब सुनुवार भन्दाखेरि पनि राख सुनुवार हो भनेर चिनाउनु पर्ने यो यस्तो अवस्थाहरू चाहिँ धेरैले आएको चाहिँ मैले सुनेको छु हजुरलाई चाहिँ यस्तो अवस्था आयो कि आएन अब कसरी फेस गर्नुभयो यो अवस्था तपाईँको म लगभग जागिरको दौडानमा नेपालको अब अहिले 77 त्यो बेला 75 जिल्लामा मैले जम्मा 6 मात्रै जिल्ला टिकेको छु धेरै ठाउँ तपाईँको यहाँबाट पश्चिममा के अरे कालीकोट दैलेख सुर्खेत नेपालगञ्ज सबै पुगे अनि यतापट्टि अब पूर्व यो मध्य क्षेत्रको पूर्व त धेरै नै भयो तर यहाँ के छ भन्नुहुन्छ भने मलाई सबैभन्दा यो हेटौँडा मकवानपुर जिल्लामा सर्वा भएर आउँदाखेरि चाहिँ त्यहाँ तपाईँको ड्युटी अफिसरको एउटा उसमा चाहिँ यो के अरे टेलिफोन बुक हुन्छ अनि त्यो टेलिफोन बुक हेर्दा सुनुवार चाहिँ 200 बढी सुनुवार छ अनि ओहो कस्तो ठाउँमा सरह भएछ नि त बहुत सुनुवार रहेछन् भन्ने बडो खुसी लाग्यो पछि मेरो ड्युटी अफिसरको पालामा चाहिँ मैले अलिक फोन गरेँ अलिकति फुर्सद भएको बेला फोन गर्दा त अनि विश्वकर्माहरू रहेछन् हुन त एउटा भन्दाखेरि अब तपाईँको मानिसमा सबै एउटा आए स्त्री र पुरुष मात्रै भन्ने चलन छ भए तापनि अब यो कसरी उत्पन्न भएको यो के अरे विश्वकर्मा अब तपाईँको परियार छेत्री बाहुन राई लिम्बू सुनवार भने जस्तै एउटा मान्छे त मान्छे नै हो तर पनि त्यसरी उहाँहरूले चाहिँ आफ्नो जात विश्वकर्मा नै भन्दा भयो त तर उहाँहरूले चाहिँ तपाईँको सुनुवार लेखिदिएर कि सुनार लेख्नु पर्यो एसयु एनयु डब्लुएआर हो नि त हाम्रो त अनि उनीहरूले पनि त्यही लेखिदिएर चाहिँ उनीहरूलाई बडो चाहिँ उहाँ किराती हौ भने जस्तो कि त्यो हेऱ्यो हुन्छ अनि त्यसमा एकदमै मलाई अलिक दुःख लाग्यो त्यो लेख्नको नि त विशेष कारण छ कि त अब कसरी लेख्नु भयो त नि होइन उहाँहरू के भन्छन् भने अब तपाईँहरू कुन थरी सुनुवार हो के थर कहाँबाट आउनु भएको हो तपाईँहरू यो आफ्नो भाषा बोल्नु हुन्छ हुँदैन भन्दाखेरि हामी भाषा बोल्दैनौँ हाम्रो बाबु बाजे उहिलेदेखि हामीले थाहा छैन भन्ने त्यस्तै गरेर थाहा भयो अनि यहाँ यो तपाईँको बल्बुमा पनि एक ठाउँमा त्यो के अरे सुनवार गाउँै भनिन्छ त्यहाँ सुनवार बस्ती नै भन्ने ठाउँ छ त्यहाँ यत्रो बोर्ड छ अनि के यस्तो त सुनवार गाउँ रहेछ यहाँ भनेर म त फेरि त्यहाँ गएर हेरेँ हेर्दाखेरि सबै त्यो कमाउनेवाला मान्छेहरू छन् सबै चाहिँ तपाईँको सुनवार है त सुनवार त आफ्नो भाषा भएको आफ्नो जातीय पहिचान भएको त हाम्रो त भाषा हामी सुनवार हो नि त तर बिगारिदिए क्या नाम यसरी बडो सजिलो भएर सुनार लेख्नुपर्ने होला उनीहरूले सुनुवार लेखिदिए अनि त्यो भएको हुनाले यो अनि त्यही कुरा मैले सङ्घीय समितिमा पनि राख्दाखेरि अनि त्यहाँबाट के हो रहेछ त भनेर बुझ्न जाँदाखेरि बुझेर आउनुभयो उहाँले त्यसपछि कुनै कुरा अगाडि पनि बढाउनु भएन किनभने एक्सन लिउँ तपाईँहरू चाहिँ हामी सुनवार हो हाम्रो भाषा छ हाम्रो चाहिँ एउटा जातीय पहिचान अब छुट्टै छ तपाईँहरूको आफ्नो भाषा छ सुनवार किन लेख्नुभयो भन्ने कुरा एउटा राख्नु पऱ्यो भनेर चाहिँ हामीले यो त विशेष त उहाँहरूले पनि त बुझ्नुपर्ने कुरा हो नि अब केही कमी कमजोरी भएको के अथवा के छ अथवा राज्य सत्ताबाट कुनै त्यस्तो चपेटामा पारिएको छ कि के भयो विशेष त अब हामी नेपाल त अब बहुजाति बहुभाषी धर्म यो त अब छँदै थाहा हामी सबैले थाहा भएको कुरा हो सबैले आफ्नो जाति आफ्नो पहिचान आफ्नो कला संस्कृतिको बारेमा त प्यारो सबैले हुन्छ उहाँहरूको पनि त आफ्नो कला संस्कृतिहरू छ आफ्नो त्यो विभिन्न चाडपर्वहरू छ अनि कसरी यस्तो हुनु पुग्यो होला यो अलिक बुझाइमा फरक हो अब सुनार भनेर लेखेको थियो होला नि अब हामी चाहिँ किन चाहिँ एउटा ऊ भने सुनवारै लेखौँ भनेर त्यस्तो बिगारेको हुनसक्छ जस्तो लाग्छ कि मलाई किनभने सुनार चाहिँ हाम्रो अब त्यो सैकुमा मेरो मावला सैकु हो त्यो सैकुमा सुनार भन्ने 4-5 घर थियो क्या उनीहरूले यसो त्यो के बनाउँथे अनि त्यही नै थियो होइन त्यस्तो त्यस्तो हो सुनेल सुनार के भन्छन् तर उस सुनुवार भनेर हामी किराँती सुनुवारलाई कोची उल्लिएर उनीहरूले चाहिँ यो चाहिँ गरेको यसमा चाहिँ बडो यो हामीले बुझ्नुपर्ने कुरा तपाईँले अब जुन सुनारहरूलाई पनि सुनार लेखेर पाउनुभयो तर आफूलाई चाहिँ सुनुवार र सुनारमा सुनार हो भन्ने कुरा चाहिँ कतिको फेस गर्नु पर्यो नि त्यस्तो मलाई सुर्खेतमा परेको छ पश्चिमतिर चाहिँ अति नै यो छायाछुट पार्ने कि त्यहाँको चाहिँ अब शाहहरू मल्लहरू ठकुरीहरू चाहिँ ठुलो बाबु साहबहरू होइन अनि त्योहरू अलिकति सानो जात भनेपछि चाहिँ तपाईँको त्यहाँ कोठासम्म नदिने अवस्था अलिकति बस्दाखेरि पनि यसो मुख हेरेर अलिक टाढा बस्ने मैले त्यो पाएँ त्यस्तो तर के यस्तो भेदभाव होला जस्तो लाग्थ्यो तर त्यहाँ अब त्यो सुनुवार
भने को उहाँहरुले त मलाई कति पहिला त त्यहाँ भने भने हैन तपाईहरुले इतिहास पढ्नु भएको छ हामी किराती हौ सुनवार हो हाम्रो भेग छ हाम्रो भाषा छ भूषा छ सबै छ तपाई कसरी यो चाहिँ एउटा हाम्रो दर्जालाई तपाईले केरे उसमा विश्वकर्मातिर लानु हुन्छ भने कति परिश्रम त्यस्तो पर्यो के मेरो अनि यो चाहिँ अलिकति अब बुझी बुझी पनि कति मिडियाले त त्यसरी नै लेख्छ कति चाहिँ हामीले पत्र पत्रिकामा गरेर पनि त्यो गरियो हैन जाना जानी पनि हो कि जस्तो पनि लाग्ने नजान्नु त इतिहास किन नपढ्या होला सुनुवा त सुनुवारै हो नि त किरात हो आफ्नो भाषा छ यो हामी भाषा बोल्छौँ आफ्नो भाषा छ आफ्नो कल्चर छ तर उहाँले यो हाम्रो चाहिँ एउटा जातलाई बडो सजिलो हामी पनि किरात हौँ भन्ने पारेर उहाँले त्यो गरे अरे हामी अनि हाम्रो फेरि अलिकति सुनुवार पनि तपाईँको अलिक किन घट्यो भन्दाखेरि मेरो अनुभवमा म धेरै यो घुम्दाखेरि तपाईँको मुखिया मारापाचे है त्यत्रो सुनवार छ अब पहिलादेखि चाहिँ यो अब रामेछाप दुर्खा ओखलढुङ्गा सिन्धुलीबाट कहाँबाट छरिएर पुगेकोहरू धेरै धेरै ठुलो बस्तीमा म घुमेछु सुनवार भनेपछि मलाई यस्तो गर्व लाग्ने कि कहाँ छ भने पनि मलाई त्यस्तो आफ्नो जातप्रतिको चाहिँ म आस्था मलाई त्यस्तो छ क्या जस्तो सिन्धुलीमा अब अस्ति म सिन्धुली यत्रो घुमेर आएँ तपाईँ यो डकापट्टि भयो यो दुधौलीपट्टि भयो तपाईँ धेरै सुनवार छन् त्यहाँ पनि तर उहाँले चाहिँ के बगाले सुनवार कुनै के दलमुखी सुनवार के भन्दा रहेछ अब दस थरे हौँ हामी हाम्रो यसो बाबुबाजे चाहिँ यसरी उताबाट आउनुभएको र हामी चाहिँ अब यसरी हाम्रो बस्ती भने धेरै बस्ती बस्ती छ सिन्धुली जिल्लामा छ अनि तपाईँको फेरि उसमा तपाईँ पाँच थरमा त्यत्तिकै छन् तर सुनवारले पनि राई लेखेको पनि धेरै पाएको छैन त्यो बिग्रियो त्यो त्यही भएर पनि कतिपय ठाउँमा चाहिँ सुनवार हो भन्दा राई सुनवार हो भनेर चिनाउनु पर्ने अवस्थाहरू पनि आएको हुन्छ क्या अब मारापाचे भनेको त्यो अर्को उसमा गयो तपाईँको अब त्यो भनौँ न अरू यो के भन्छ राई फेरि सुनवार नै राई पनि भनेर लेखाएको छन् होइन अनि त्यसमा फेरि यो सकेसम्म हाम्रो जातिको सुनवारहरूले चाहिँ राई सुनवार नलेखेर सुनवार मात्र लेखिदिनु भयो भने चाहिँ धेरै राम्रो लेख्नु पर्ने सुनवार मात्रै हो तर यसरी अब राई पनि लेखाए कतिले होइन अब त्यसलाई सचाए सचाए नागरिकता त्यसरी पनि बनाए त्यसरी पनि हाम्रो सुनवारको चाहिँ एउटा सङ्ख्या एकदमै एकदमै त्यो हो नै लाग्यो किनभने म त धेरै हुने थिएँ नि त तपाईँ अब त्यो मारापाचे भनेको छ ऊ छुट्टै भइयो कि मारापाचे सुनवार हुनुपर्ने होइन अनि त्यसरी के चाहिँ अब त्यो नभएपछि हाम्रो सुनवार चाहिँ एउटा जनसङ्ख्यामा चाहिँ एकदमै यो मार परेको छ नेपाल प्रहरीमा रहँदाखेरि चाहिँ हजुरले भोग्नुभएका तितामिठा अथवा कुनै पनि त्यस्तो चिपाउनुभएका अनुभवहरूलाई चाहिँ हामी फर्केर सम्झिनु पर्दाखेरि थोरै चाहिँ हामीले पनि सुन्न चाह्यौँ यो अब यस्तो छ अब फौजीको जागिर हो ट्रेनिङ पिरियडहरू हुन्छ मैले पनि 8-9 ट्रेनिङ गरेँ र धेरै जिल्लामा मैले अघि नै भने 75-6 जिल्ला मात्रै उसमा त्यो चाहिँ किनभने म दरबन्दी भएर भने काज भयो कहिलेकाहीँ कुनै दिनमा चाहिँ एक हप्ता पठाइदिने त्यस्तो त्यस्तो गर्दाखेरि जिल्लाहरू चाहिँ टेकियो भनौँ न दरबन्दी नै भएर अब 2-1 वर्ष बसेको भने चाहिँ तपाईँको लगभग 23 जिल्ला चाहिँ तिमी बसेँ 23 वर्षको अवधिमा नभए त्यो जिल्ला टेक्ने हिँड्ने काम त कति भयो अब त्यो मेमोरी तपाईँको मेमोरी भनेर सोधिहाल्नुभयो अब सम्झिन लायकको त अब त्यही त हो ट्रेनिङ पिरियडमा कष्ट हुन्छ अनि अब कतै ड्युटी अब जानुपर्ने हुन्छ अब एउटा सिपाहीको अवस्थादेखि लिएर एउटा अफिसर भएर छोड्दाखेरि त्यसको आफ्नो आफ्नै हजुर युद्धको अवस्था भनेको 52 पनि अब जनयुद्ध सुरु भएको हो म लगभग 60 छोड्दा 8 वर्ष जति त मैले भोगेँ दोर्खा जिल्ला अब मकवानपुर जिल्ला तपाईँको यो दोर्खा जिल्लाको तालु बडो भेगतिर लाम्बगर माथि चाहिँ यो सिङ्गाङ सोरोल्पापट्टि उतापट्टिमा सबै बसेँ त्यहाँ चाहिँ अलिक जागिर खाँदा बसेको भनेको दोर्खा जिल्ला चाहिँ तपाईँ म कुनै पनि गाविस नपुगेको ठाउँ छैन किनभने त्यहाँ म त 52-57 बसेँ तर 60 चाहिँ म 6 चाहिँ त्यो हनुमान ढोका आएर म यहाँबाट जागिर छोडेँ किनभने अब आफू त सिनियर मान्छे होइन अब एउटा जुनियर आएर ड्युटी खटाउन थालेपछि आफूले चित्त दुख्छ पेन्सन पाएको मान्छे होइन अनि मैले छोडिदिएँ अब कारण चाहिँ मेरो खाएर भयो अरू 9 टाइम थियो अनि मैले अलिक अगाडि नै जागिर छोडिदिएँ हो धेरै कुराहरू छन् यो सबै भनेर साथ दिनु छैन त्यहाँको आफ्नो नम्बर पल्ट नै साथीहरू भन्नुहुन्छ नि झ्याट सम्झिनु पर्दाखेरि चाहिँ साह्रो र उहाँहरूलाई सम्झिनु पर्दा
सम्झिनु पर्दाखेरि मेरो छ एकजना चाहिँ जङ्गबहादुर मोक्तान यति राम्रो साथी हो मसँग है अब धेरै पुस्तकहरू बसे एउटै दर्जामा एउटै नम्बरी होइन एउटा दिलबहादुर श्याम हो भन्ने चाहिँ भोजपुर हुनुहुन्थ्यो एउटा चाहिँ यो श्याम च्याम्जुङ होइन एउटा नरबहादुर तामाङ यी साथीहरू आठ दसजना साथी चाहिँ एकदमै मेरो दिलमा छन् तर एउटा साथी चाहिँ के भयो भन्नुहुन्छ भने मलाई चाहिँ यहाँबाट सरवा रोलबहादुर म त पेन्सन भइसकेको मान्छे होइन केही एक दुई वर्ष अगाडि खाइसकेको थिएँ तर अब घरमा मैले रिटायर्ड लाइफमा के गरेर बस्ने जस्तो भएर केही अलिकति खाइन्छ कि भन्ने हिसाबले बसियो अनि जब रोल्पा सरवा गरिसकेपछि म त पेन्सन पाएँ भने चाहिँ त रोल्पामा गएर तपाईँको त्यो फेरि चाहिँ युद्ध गर्नु छैन पेन्सन पाएँ भने चाहिँ अब पेन्सन नपाए नपाए मान्छे त कतिपय त भागेको छन् भने म त पेन्सन भइसकेँ मान्छे अनि म अब पेन्सन निक्लिने मान्छे म चाहिँ जान्न भन्दाखेरि त्यो मेरो ठाउँमा चाहिँ त्यो बेला चाहिँ तपाईँको राजीनामा पनि हतपत स्वीकृति हुनुहुन्थ्यो एकदम तपाईँको त्यो उठिएर अनि धेरै ठाउँबाट सिफारिस आएपछि मात्रै हेडक्वार्टरमा आएर चाहिँ के अरे स्वीकृति हुन्थ्यो त्यो बेला शम्भक्त थापा हुनुहुन्थ्यो शिव साहब चाहिँ अनि हामी त्यो थुप्रो मै सँगै बसेको हाकिमहरू जस्तो डिआइजी केशव पराल भन्ने अनि तपाईँको अर्को यो एसएसपी हनुमान ढोकाको उहाँहरूको सबै पहिला बसेको हुनाले मेरो सजिलो त्यहाँ फाँडबाट पनि दुई तिन ठाउँबाट डिएसपी एसबीहरूले पनि गर्नुपर्ने अनि हुँदै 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 आएर त्यहाँ फेरि मलाई डिआइजीले त बोलायो भने किन तिमी अहिले जाहिर छाड्छ र इन्स्पिट हुने बेलामा यत्रो कुराको सही भन्नुभयो होइन सर म पाक्यो मेरो सर्वा निक्लिएको छ म सर्वाको त्यो सर्वा चाहिँ हाजिर हुने चाहिँ जान्न मेरो राइजमा त बढाइदिनुपर्छ भनेको हो त लौ टाइम त थियो खानेलाई भन्ने कुरा गरेर होइन मलाई पुग्यो सर पुग्यो आफ्नो इच्छाले खाएको चाहिँ अब एकदमै देशको सेवा गरेँ यति वर्ष है म अब भनौँ न धेरै कुराहरूमा अब पोख्त पनि छु धेरै ड्युटी गरेँ धेरै मैले सिनियर साहबहरूबाट हाकिमहरूबाट धेरै पुरस्कार पनि पाएको छु म किनभने पेन्सन भइसकेको हुनाले मेरो एउटा आफ्नो पारिवारिक जीवन आफ्नो चाहिँ भनौँ न यो आफ्नो त अब यो यतिका वर्ष बिताइयो दुई दशक बढी त्यसले गर्दा म जान्छु भने त्यो आएर फेरि हेडक्वार्टरमा आएर थम्क्यो तिन महिना गर्दैन त्यो सुनित अनि पछि भयो यस हुन चाहिँ त्यही मेरो ठाउँमा सरोभरको जङ्गबहादुर मोक्तान जुन यति बेस्ट फ्रेन्ड हो मेरो त्यो मान्छे आँखामा हाल्दा नदिने अझै पनि दुई चार दिन बिराएर उसलाई दिएछ गएको चाहिँ रोल्पा पुगेको हप्ता दिनमा चट त्यस्तो त्यो त्यो ठाउँमा म पनि जान्थेँ कि होइन मेरो अब केही कर्मले पनि मलाई डोराएको होला मेरो एउटा साथी चाहिँ त्यसरी पुरा नराम्रोसँग बितेको छ अनि एकजना चाहिँ सिङ्गुलीमा अब यो द्वन्द्वकालमा अब त्यस्तै हो नि त होइन समयकाल त्यस्तै चक्र हो त्यो संसार होइन अब त्यो हुने काम अब त्यो जनयुद्ध आयो जनयुद्ध आयो जनयुद्ध हुँदा हुँदै आएर अब अहिले चाहिँ पार्टी अब त्यत्रो दुःखद घटना यति यो दुईवटा साथी चाहिँ मैले साह्रो नराम्रो गुमाउनु पऱ्यो अब जना जाने जस्तो नै भयो होइन म मेरो ठाउँमा फेरि किन उसर हुनुपर्ने त्यसरी चाहिँ सर्वा गरिदिएर हजुर नराम्रो याद चाहिँ यो आइरहन्छ है मलाई यो तपाईँको मेमोरी भनेर त्यही हो खुसीको कुरा त अब छोडिदिउँ अब कति हो कति अब तपाईँको बढी त खुसी दुःख भन्नु आफूले खुसी बन्न जान्यो भने त्यो खुसी पनि आफैले प्राप्त गरिन्छ त्यो मेरो त दुःख भन्दा खुसी चाहिँ बढी छ हजुर सर हजुरले रोजगारीको सिलसिलामा यति लामो समय आफ्नो लगभग जवानीहरू चाहिँ रोजगारीको सिलसिलामा बिताउनु भयो यो बिचमा चाहिँ तपाईँले के पाउनु भयो के कुमाएको महसुस गर्नुभयो त्यो बेलाको समयमा ब्रिटिस गोर्खातिर त यसो लर्के ठिटा देख्ने मात्रै लाग्थ्यो त्यो मेरो कर्म हो म त्यतातिर ध्यान पनि गएन म चाहिँ तपाईँको कस्तोमा पर्याम हुनुहुन्छ भने अहिले मेरो मामा बित्नुभयो मामालाई भेट्न भनेर म धरान गएको थिएँ क्या त्यो बेला चाहिँ तपाईँको त्यो एउटा पुलिसमा भर्ना पुगिरहेको रहेछ अनि त्यो 70 जनाको चाहिँ कोटा रहेछ 400 पनि कतिजना थिए रोजगारको लागि त धेरै हाम्रै पालादेखि नै यो मान्छे चाहिँ एकदमै इन्ट्रेस्ट गरे हो क्या कहिले के अरे इन्डिया आर्मीमा कोही ब्रिटिस आर्मीमा हुन्थ्यो होला होइन त्यो भयो लो भान्चे आउनुभयो म त यो डिपार्टमेन्टमा एक्लै छु अब तपाईँ पनि जाहिर खानुपर्छ यहाँ खुलिरहेछ भन्नुभयो अनि त्यति त्यतिकै भइयो होइन अब यो अब लामो हुन्छ है यो कहानीहरू अस्ति भर्खर यो भदौ 19 गते बुझ्नुभयो उहाँ पनि उहाँले मलाई खास गरी यो पोस्ट गरेर जाहिर गर्नुभएको हो अनि हुँदाहुँदै बस्दा त फेरि त्यहीँ इन्ट्रेस्ट भयो तपाईँको तलब आउने है सबै सुविधा राशन तलब पाइने कपडा पाइने अब त्यही
तपाईं बाहिर जस्तो थोरै पैसा भन्ने न हो तर पनि आफ्नो देशमा बसेर आफ्नो देशको सेवा गर्नु हैन आफ्नो फ्यामिलीसँग बसेर यो तडपेर धेरै टाढा पनि बस्न नपर्ने प्राय मैले तपाईंको जागिरको दौडानमा आफ्नो श्रीमती पनि साथमै प्राय नै धेरै चाहिँ नजिक मागले नै भन्नु हुन्छ अनि अब यो प्राप्त भन्ने कुरा त त्यस्तै हो अब देशको सेवा गरे त्यो क्रममा यसो अब पेन्सन आउँछ है त्यो पेन्सनले पनि धेरै सहयोग गर्छ त्यो नै मैले पाएको अनुभव हुन्छ देशको एउटा के अरे सच्चा सिपाही भएर सेवा पनि गरेँ अब अहिले त्यो दिएको छ खान पाइन्छ होइन यो जागिरको दौडानमा तपाईँको अब भुल्नै नसक्ने कुरा त मैले अब आफ्नो साथी नै एउटै थालमा पनि खान्थेँ त्यस्तो साथी बनाउनु पर्दाखेरि अब त त्यो साथीसँग फेरि अब मिलाउनु हुन सक्दैन एउटा पीडा चाहिँ त्यहाँनिर छ अब अरू खुसीको कुरा भन्ने कुरा त अब फ्यामिलीसँग घुम्ने देशको सेवा गर्ने अब यसो पेन्सन खाइन्छ होइन यही नै खुसीको कुरा छ सबैभन्दा देशको सेवा गर्न पाउँदा खुसी लागेको छ धेरैले चिन्छन् धेरैले चिन्छन् अब विदेशतिर गएपछि चाहिँ मेरो नम्बर यसो उसो यति नम्बर भन्ने मात्रै हुन्थ्यो त्यति नेपालमै खाएर जागिर खाँदाखेरि चाहिँ यो देशको भौगोलिक अवस्था कहाँ छ कुन जिल्ला कस्तो छ भन्ने कुरा चाहिँ एकदम राम्रो ज्ञान छ क्या मलाई धेरै घुमेँ क्या त्यही भएर यो अब खुसी नै लाग्छ सबै ठाउँमा अब आफूले खुसीमा लाग्छ होइन माया हजुर हजुर धेरै माया पाइयो धेरै तपाईँको सर्वा हुँदाखेरि कति रुने कति फुलमाला बाजा बजाएर पनि के अरे दुलाई बिदाई गरे यस्तो पनि गरेँ मलाई ठाउँ ठाउँमा आफू राम्रो हुनुपर्छ एउटा त्यस्तो खालको मेरो चाहिँ जागिर खाँदाको चाहिँ इतिहास राम्रै मात्रै धेरै छ हाम्रो योजना भनेको अब विधि सम्बन्ध एउटा संस्थामा होइन अब एउटा हाम्रो जातीय संस्थामा आबद्ध छौँ म अब 2073 सालदेखि अहिलेसम्म अध्यक्षको अध्यक्ष हाम्रो टिम चाहिँ अब यसपालि अब यही आउने 74 के अरे 81/4 हाम्रो एजिएम पनि छ यहाँलाई पनि म अहिले नै निम्तो दिइराखेँ हुन त अरू 2 महिना छ है तर अब फागुन लाग्न आँट्यो फागुन र चैत होला त्यसपछि चाहिँ म अब अलिकति विधानले नदिने कुरा एउटै मात्रै अध्यक्ष भएर बस्नु पुगेको त नहोला जस्तो लागेको अवस्था हो अब हाम्रो सचिव र उपाध्यक्षज्यू कोही योजना हुनुहुन्छ होला म सल्लाहकार भएर बस्छु संस्था कहिले छोड्दिनँ मेरो योगदान आफू रमन्जेल पुर्याउने हो म सुनवार हो सुनवारको एउटा चाहिँ आफ्नो काहीँ मेटिनु हुँदैन सहयोग गरेकै हुनुपर्छ है हामीले अब भनौँ न यस्तो अब अस्ति तपाईँले भने जस्तै यो कति त्यो लाली माया हो के विश्वासहरू भयो यस्तो यस्तो मैले यो गरेका कुराहरू त यो त कति पनि होइन यहाँले त जुन त तपाईँले गर्नुभयो मैले कति गरेको छु हेर्नुहोस् मेरै समितिमा एकदमै टोक टोक के अरे बित्नुभयो उहाँ अस्ति है उहाँलाई यस्तो त कति हो कति गरियो क्या सहयोग गरेको छु मैले तर त्यो लेखाजोखा आफ्नै ठाउँमा छ र त्यसरी अब हामीले जसरी भए पनि आफ्नो संस्थाको भविष्य उज्जवल होस् एकदम त्यो अगाडि बढेको होस् भन्ने नै चाहन्छु र त्यही योजना हो आउने दिनहरूमा अब त्यस्तै सल्लाहकार बसेर भए पनि हामी गर्ने छौँ सो मैले चाहिँ हजुरलाई फेरि पनि धन्यवाद दिन चाहेँ मेरो व्यक्तित्वबाट मैले योभन्दा अघिल्लो पनि अरूबाट पनि सुनेको छु र म आफै पनि प्रत्यक्ष पनि सहभागी भएको छु जुन चाहिँ हजुरले शारीरिक तथा आर्थिक कमजोरी भएका विभिन्न रोगी बिरामीहरूलाई चाहिँ अब सहयोगहरू गर्दै आउनुभएको छ र मैले सोद्धाखेरि पनि अब दिन त मन लाग्छ नि अब सधैँ आफूसँग भनेको बेलाहरू हुँदैन तर मैले दिएको थोरै रकमले गर्दाखेरि उनीहरूको जीवनमा जिउने आशा लाग्छ भने चाहिँ त्यो अवस्थामा चाहिँ मैले सकेको सहयोग गर्दाखेरि चाहिँ मलाई धेरै खुसी मिल्छ भनेर चाहिँ मैले हजुरले चाहिँ मसँग कुरा गर्नुभएको छ र पछिल्लो समय यो सुभाष सुनवार निधामा सुनवारको लागि पनि हजुरले हामीसँग सहकार्य गरेर सहयोग गरिदिनु भएकोमा चाहिँ जुन काममा म पनि इन्भल्भ थिएँ नि त अनि हजुरले चाहिँ मैले गरेको काममा सहयोग गरिदिनु भएकोमा चाहिँ एकदम धेरै धेरै धन्यवाद हाम्रो बिरामीहरू यसरी निको हुँदै जाउन अनि हजुरले यसरी नै धेरैभन्दा धेरै सहयोग गर्न सक्नुभएको होस् अनि धेरैभन्दा धेरै बिरामीहरूले उहाँहरूको बिरामीबाट चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दै अनि उहाँहरू चाहिँ छिटो छिटोभन्दा छिटो निको हुनुभएको होस् भन्ने पनि हामी चाहन्छौँ हजुर मेरो पनि त्यही नै छ अब सही हातहरू
तपाईले एउटा थुकी सुकी धेरैले थुकी नदी भन्ने उखान भने जस्तो त्यो जुन तपाईले जुन सेवा पुर्याउनु भएको छ मिडियामा लिएर जानकारी गराएर सबैबाट जुटाएर दिनु भएको छ तपाईले आफ्नो एउटा हिसाबहरु पनि हाल्नु भएको मैले पढ्ने देखे हैन त्यसैले एउटा पारदर्शी ढंगबाट सेवा पुर्याउनु भएको छ हामीले चाहिँ त्यहाँ के भयो भने व्यक्तिसँग कतिपय उहाँहरूले चाहिँ कति सहयोग गर्नेहरूले चाहिँ मैले चाहिँ एकदम थोरै सहयोग गरेको छु मेरो चाहिँ नाम भनिदिनु पर्दैन अब ठिकै छ त्यतिकै भइहाल्यो भन्नुभएको छ कि अनि सहयोग त अब 2 रुपियाँ भए पनि 5 रुपियाँ भए पनि सहयोगै हो नि त होइन त्यही भएर चाहिँ हामीले उहाँहरूको नाम चाहिँ प्रत्यक्ष भनेर बिरामीसँग चाहिँ अब हामीले के कति उठायौँ कतिबाट उठायौँ भन्ने कुराहरू स्पष्ट दिएको छौँ अनि हामीले फेसबुकमा पनि राखेको छौँ व्यक्तिको कति दिएको रकमको लिस्टहरू चाहिँ र हामीले चाहिँ अनलाइन जुन भिडियो मार्फत चाहिँ हामीले उहाँहरूको नाम मात्र राखेको छौँ उहाँहरूले चाहिँ रिक्वेस्ट गरिदिनु भएको खण्डमा र कुनै कुनै कसै कसैले चाहिँ नाम नखुलाउने शर्तमा उहाँहरूले सहयोग गर्नुभएको छ मेरो सहयोगमा पनि नाम नराख्दा हुन्छ त्यो कति धेरै होइन लाखौँ होइन कि होइन यस्तो नि त बिरामीहरूको लागि त्यो एक ठाउँमा एउटा टिकट काटनको लागि पनि कति काम अड्किएको हुन्छ क्या तर उहाँहरूले चाहिँ अब तपाईँहरूलाई मैले सहयोग गर्दाखेरि भोलि फेरि त्यस्तै बिरामी पीडित मेरो नजिकको आफन्तहरूले पनि सहयोग गर्नु होला उहाँहरूलाई चाहिँ सहयोग गर्नुहुने हामीलाई चाहिँ गर्न नहुने भनेर उहाँहरूले चाहिँ मन दुखाउनुहुन्छ त्यो अवस्थामा मसँग खर्च भएको अवस्थामा त मैले सहयोग गर्छु नभएको अवस्थामा गर्न सक्दिनँ त्यही कारण चाहिँ मेरो नाम नखुलाउने शर्तमा चाहिँ म खर्च दिन्छु सहयोग गर्छु यदि नाम खुलाउनुहुन्छ भने चाहिँ म सहयोग गरिदिनु भन्नुभएको ले गर्दाखेरि पनि हामीले चाहिँ नामहरू उहाँहरूको कतिपय त्यस्तो व्यक्तिहरूको नाम नखुलाएर र कतिपय व्यक्तिहरूको चाहिँ रकम नखुलाएर बिरामी समक्ष चाहिँ रकम खुलाएर पनि हामीले दिएको छ सर हजुरसँग कुराकानी गरिरहँदाखेरि चाहिँ लगभग लगभग हामी अन्तिमतिर आइपुगेको छौँ तपाईँको अनुभवहरू धेरै कुराहरू सुन्न पाउँदा हामीलाई खुसी पनि लागेको छ आशा छ भोलि पर्सिको दिनमा कुनै दिन हामी फेरि पनि बसेर कुराकानी गर्ने अवसर मिल्नेछ अहिलेको लागि चाहिँ मैले सोध्न छुटेको र हजुरलाई भनिहाल्न पाए हुन्थ्यो यही बेला नै भन्ने कुनै पनि त्यस्तो कुराहरू विषयवस्तुहरू छ त्यस्तो भन्नै पर्ने त अब मैले छोटोमा धेरै भनि नै सकेँ होइन मेरो आफ्नो अनुभवहरू तपाईँले जुन क्वेसन गर्नुभयो त्यसको जवाबको रूपमा थोरै अब धेरै समयसम्म बोल्ने त्यस्तो धेरै कुराहरू त लामो त थियो नै थियो है तर समयको एउटा तपाईँको समयको उसले पनि अलिकति अब होइन अब जुन म चाहिँ के भन्न चाहन्छु भने अब अवसर मिल्यो भने हामी फेरि पनि बसेर कुरा गर्ने आशा चाहिँ राखेको छ टाइम हुनु पर्यो तपाईँको हुनु पर्ला मेरो हुनु पर्ला लगभग हामी अन्तिमतिर आइपुग्दाखेरि मैले हजुरलाई केही सर्ट क्वेसनहरू गर्न चाहेँ सकेसम्म हजुरले चाहिँ एउटै वर्डमा एउटै शब्दमा चाहिँ एन्सर जवाब गर्नुहुन्छ भन्ने आशा राखेको छु गुमाएका कुरा फिर्ता पाइन्छ भने कुन कुरा माग्न चाहनुहुन्छ गुमाएको कुरा फिर्ता पाइन्छ भने एउटै मात्र कुरा एउटै मात्र गुमाएको कुरा फिर्ता पाइन्छ भने अर्को के पाउने होला त स्वस्थ नै सबै धन हो भन्ने लाग्छ स्वस्थ चाहन्छु जीवनको अन्तिम पल कोसँग हुन चाहनुहुन्छ भौतिक जीवनमा त श्रीमतीसँगै हो होइन अब आत्मिक जीवनमा त भगवान के भन्नुभयो त्यही हो हजुरले चाहिँ यति धेरै आफ्नो समय व्यस्तताको बावजुद पनि हामीसँग कुरा गर्ने अवसर चुनाइदिनु भयो एकदम खुसी लागेको छ यो चाहिँ हाम्रो तर्फबाट हजुरलाई एउटा सानो खुसी ल धन्यवाद अब यो जुन सुनवार गुर्दा अनलाइन टिभी बाट तपाईँले आज जुन अचानक यस्तो मौका मिल्यो म पनि यहाँ अब जेबी भाइसँग भेट गरेर यता आएको थिएँ र यहाँ तपाईँ पनि आइपुग्दाखेरि यसरी भेट गरेँ केही विचार शब्द आफ्नो अनुभवहरू भन्ने मौका दिनुभयो र सधैँ यो तपाईँको यो सुनवार गुर्दा अनलाइन टिभीको प्रगति राम्रो होस् भविष्यमा राम्रो देख्न पाऊँ भविष्यमा पनि यसरी बोलाउँला भेटौँला होइन उत्तर प्रगतिको कामना गर्छु र जुन अहिले तपाईँले अलिकति समय जुराएर मेरो एउटा अनुभवलाई प्रस्तुत गर्ने मौका दिनुभयो
यसको लागि पनि धेरै धेरै धन्यवाद Tapi harus salah susah, emang praktik dia kuasa rakyat, ini yang berarti kamu coba, mau stay.